त ऋतुको चाहिँ वसन्त ऋतुको एउटा छवि हो। यसमा चाहिँ अब वन जङ्गलमा पनि पालुवा पलाइसकेपछि अब चाहिँ हाम्रो ओखर यो चाहिँ अस्तिसम्म नाङ्गै भएको अहिले अब चाहिँ हराभरा भइसक्यो। यो ग्राउन्ड पनि यो चाहिँ दुबो पलाएर हरियो भइसक्यो। त्यस्तै चाहिँ हाम्रो मनमा पनि एक किसिमको उमङ्ग आउँछ क्या यतिखेर है। मनमा पनि नयाँ नयाँ भावनाहरू नयाँ नयाँ कुराहरू चाहिँ त्यो तरङ्गित हुने। जस्तै चाहिँ योभन्दा पहिला चाहिँ बिहान बिहान उठ्दा उठ्दै अब चाहिँ न्याउली कराएको कोइली कराएको सुनिँदैन्थ्यो। अहिले अब बिहान उठ्दा उठ्दै चाहिँ अब जब हाम्रो निद्रा खुल्दा बित्तिकै के हुन्छ त कोइली र न्याउली कराएको चाहिँ आवाज हाम्रो कानमा पर्छ है। अनि चाहिँ जता जाँदा नि उही कि न्याउल गरेको न्याउली कराएको कि चाहिँ अब चराचुरुङ्गीले चिरबिर गरेको आवाज आउँदाखेरि यो मन नै एकदम भावुक भइदिन्छ क्या त्यहाँनिर। अनि चाहिँ यतिखेर एक्लै हिँड्दाखेरि के छ त भन्दाखेरि मनमा एक किसिमको चाहिँ वैराग्य पनि पलाउँछ। त्यो भएको हुनाले यो वसन्त ऋतुमा चाहिँ सकभर समूहमा हिँड्ने साथीको साथमा हिँड्ने त्यसपछि चाहिँ अब नयाँ नयाँ कुराहरू सकारात्मक सोच्ने होइन। यस्तो गरियो भने जीवनमा पनि हामीले फड्को मार्न सकिन्छ। जीवनमा चाहिँ नकारात्मक सोचहरू हामीसँग आउँदैनन्। जब मनमा चाहिँ सकारात्मक सोच आयो भने हाम्रो उन्नति प्रगति हुन्छ। त्यो भएको हुनाले वसन्त ऋतुलाई ऋतुराज भनेर भनिएको। यो वसन्तमा चाहिँ अब सबै कुरामा चाहिँ अब कुरा निर्मित हुन्छ। पालुवा नयाँ पलाउँछ, दुबो नयाँ पलाउँछ होइन। सबै यो चाहिँ अब प्रकृतिले नै अब फेरि चाहिँ अब जीवन प्राप्त गर्ने भएको हुनाले यसलाई वसन्त ऋतु भनेर भन्छ। थ्याङ्क यू सर। धेरै कुराहरू सिक्नु पाइयो। वसन्त ऋतुहरूमा चाहिँ सबैभन्दा राम्रो चाहिँ वसन्त ऋतु रहेछ भन्ने होइन। त्यो मैले पहिला पनि पढाउनु भएको होला, मैले भुलिहालेँ। अब फेरि आजबाट फेरि म स्मरण गर्न चाहेँ होइन। अनि यो ऋतुहरूमा सबैभन्दा अलिकति ऋतु नराम्रो हुन त हुँदैन होला, तर अलिकति नराम्रो ऋतुहरू चाहिँ कुन ऋतुले चिनिन्छ? अब नराम्रो भन्ने कुरो यो प्रकृतिको परिवर्तन नै ऋतु हो है। प्रकृतिको परिवर्तन नै ऋतु हो। कहिले अब राम्रो हुन्छ, कहिले हराभरा हुन्छ, कहिले हिलो हुन्छ, कहिले जाडो हुन्छ होइन। यो चलिरहेको छ। त्यो भएर राम्रो नराम्रो भन्ने हुँदैन। अब जीवनमा अलिकति जीवनयापन गर्ने क्रममा चाहिँ सहज र असहज भन्नेमा अब चाहिँ यतिखेरदेखि लिएर चाहिँ अब यता भदौ असोजसम्म चाहिँ सहज हुन्छ होइन। बर्खामा पनि हिलो हुन्छ, यताउता गर्न कठिनाइ हुन्छ होइन। त्यस्तै गरेर जेठ असारमा चाहिँ प्रचण्ड गर्मी हुन्छ। प्रचण्ड गर्मी भयो भने त्यसलाई पनि अब सहज भन्न सकिन्न। हाम्रो जनजीवन नै एकदम कष्टकर हुन्छ होइन। त्यो भएको हुनाले फेरि चाहिँ उता पुष माघ फागुनतिर हेर्ने हो भने फेरि जाडो बढी हुन्छ होइन। त्यो आफ्नो आफ्नो गुणहरू हुन्छन्। ऋतु राम्रो नराम्रो भन्ने हुँदैन, तर चाहिँ ऋतुको चक्र अनुसार अब चाहिँ यसको फेरिन्छ क्या है। त्यही थ्याङ्क यू। थ्याङ्क यू। अब म एउटा क्वेसन सोध्छु।